विराटनगर जान गएको छु हो भतिजको समस्या स्वास्थ्यमा ल गाइज होइन मैले ल अब म घरबाट हिँड्ने हो अब गएर भाइलाई उठाउँछु भाइ भन्छु नि त म फेरि भतिजलाई अब भतिज पनि अब ठुलो छ म ठुलो होइन त्यही भएर अब म के भन्छु होइन कुरो त्यस्तै हो कहाँ बरगाछी निस्किनु भयो गर होइन यताबाट गयौँ बरगाछीमा पर्खिनु भन्दै थियो क्या यताबाट गयौँ अब मैले त भने यताबाट आउँछौँ भन्दै त्यही हो गर्दै यताबाट गयो सो गाइज हामी विराट चोकमा छौँ होइन विराट चोकबाट हामी पश्चिमतर्फ अथवा इटरीतिर हामी जाँदैछौँ हाम्रो गन्तव्य भनेको चाहिँ हो विराटनगरसम्म छ त्यस्तै गरी हामी जाँदैछौँ ओभर भिड क्या यहाँ धेरै भनेको मात्रामा टिफर कुद्ने हो आज चाहिँ मैले आज देखेको सही यो एरियामा टेम्पू टिफर सफ्री अनि बाइक अनि लगायत अरूका बस अनि भ्यान कारहरू यस्ता त कति हो होइन नहुने अब कति हो अनि मेन भनेको चाहिँ अब बाटो सानो क्या यहाँ त समस्या भएर बन्दले गर्दा गाडी नचलाएर आएको जाम भएर बस्छु ब्याट्री नै सुकिएको जस्तो छ अब हो अन्त कहाँ मान्नु त होइन बसलाई चाहिँ कति साह्रो हतार परेको भ्याप हामी पनि जाने नै हो त जानेको गाडी नै सगरमाथा यातायातहरू अब उसको सँगसँगै साकिरा पनि उड्दिरहेको छ हो बाइक त फलोवर्स कति छन् त्यसका पछाडि होइन लास्टै ल्याङ बाटो हो या मलाई लास्टै ल्याङ लाग्छ यो बाटोमा चाहिँ बाटो सानो छ बाटो सानो होइन साधन निर्भर हो क्या सबैलाई हिँड्नु मन लागिहाल्छ आफ्नो साधनमा होइन अब ट्र्याक्टर हिँडिरहेको छ बिस्तारै अब उसको गतिमा अब यस्तो हुन्छ यो भेगमा चाहिँ निकै चाप हुन्छ क्या ओभर चाप हुने ठाउँ क्या यो धेरै टाढा त नजाने त यो बस पनि किन हरान लाएर भ्याएर उ बनाइरहेको बस्ती नै उडेरै जान जति हो क्या अब उसलाई चाहिँ अब हुन्छ यो तरिका हो यो घर त यार होइन न्यू भाइरल घर अरे नि त यो मोरङको न्यू भाइरल घर अरे यो यही हो यहाँ अलिकति ठुलो बनाए जस्तो छ कि बाटो र पनि सानो हुन्छ यो बाटो पनि गर्ने त हो ठुलो बाटो हुन टाइम जस्ट बनाउने कुरो चाहिँ छ अरे इटरीदेखि पूर्व होइन तर इटरीदेखि पूर्व चाहिँ बनाउनै पर्छ क्या जसरी हो भने क्या
सानो भिड हुँदैन यो बाटो भनेको लास्टै डेन्जर बाटो लाग्छ मलाई त बिस्तारै हो के छ र तिमीलाई त्यस्तै गरी हामी अगाडि पुगेको छौँ इटरी चोक भन्नु भएको छैन अलि आइपुगेको छैनौँ हामी होइन पूर्व बस स्ट्यान्ड चाहिँ आइपुग्यौँ पूर्व बस स्ट्यान्ड अहिलेको पहिले चाहिँ परै नै थियो हो स्ट्यान्ड पनि अहिले चाहिँ ओरै छ यहाँ आइपुगिसक्यौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन इटरी बजार यस्तै छ होइन इटरी बजार छरीमै चुरी चट्टी चरी चुरुरु चुरुङ चुरुरु भने जस्तै छ हो बाइक सेकेन्ड ह्यान्ड बाइक्सहरू यता राखेको हुन्छ यही अब यो पूर्व बस स्ट्यान्डदेखि पश्चिमपट्टि लगभग तल्लो साइडमा प्राय बाइकहरू राखिदिएको हुन्छ यहाँ कलरहरू पनि गरिन्छ होइन त्यस्तै गरी हेलमेटमा पाइने हेलमेटहरू अब सबै थोक पाइन्छ यता माथिल्लोपट्टि भनेको पेट्रोल पम्प छ एउटा कटिसकेको धेरै त्यस पछाडि भनेको ग्यारेजहरू पनि यो लाइनमा धेरै छ होइन माथिल्लो लाइनमा त्यस्तै गरी हामी यो चाहिँ अहिले चाहिँ होइन कस्तो भने अब म्याजिक गाडीको स्ट्यान्ड भएको छ यो अहिले चाहिँ हो पहिले चाहिँ यहाँ थियो बसको अहिले चाहिँ म्याजिक भनेको यस्तो सानो गाडी क्या यस्तो ट्याक्क यस्तो सानो गाडीको बस स्ट्यान्ड रहेको छ त्यस्तै गरी यहाँ गाडी कुद्नेहरू बाटो छ मास्टर यतापट्टि पनि छ हिँड्ने यताबाट पनि छ यता हिँड्ने बाटो राखिदिएको मान्छेहरूलाई हिँड्नलाई सुविधा होस् चाप नबढोस् भनेर होइन स्कुलमा त्यस्तो हो कुरो कहानीमा त्यस्तो गरी हामी बिस्तारै जाँदैछौँ यहाँ धेरै बिस्तारै हिँड्छ बाटो पनि खल्टाङ्ग्रा खुल्टुङ छ हो यहाँ गिरिक छ यहाँ चाहिँ बिस्तारै नै हिँड्नुपर्छ रिक्स लिनु हुँदैन त्यस्तै गरी अहिले चाहिँ हामी इटरी चोक लगभग आइपुग्यौँ होइन अब इटरी चोक आइपुगेपछि हामी आइपुगिहाल्छौँ पुरै खुल्लै रहेछ नि होइन इटरी पुरै खुला छ नि यो इटरी चोक हो यहाँदेखि अब तपाईँहरू जता पनि घुम्न सक्नुहुन्छ इटरी चोकबाट हामी दक्षिणतर्फ अथवा विराटनगर तर्फ लागिसक्यौँ हामी होइन बाटो अहिले चाहिँ यहाँ होइन मजाको साफ क्लियर रूपमा राम्रा बाटाहरू बनाइएका रहेछन् हामी मजासँग देख्न सक्छौँ हामी मजाले देख्न सक्छौँ बाटा रमाइला छन् यो बाटामा हामीले मजाले गाडी कुदाउन सक्छौँ हो तपाईँहरू पनि यो विराटनगर जाने बाटोमा टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने आउनु होला होइन त्यस्तै छ बाटो रमाइलो छ ठुलो छ यस्तो सरल पुगिरहेको छ आँखा छ ओ यहीँसम्म मात्रै पो रहेछ कि क्या हो हो यस्तो बाटो भयो कहाँ अनि टेस्ट ड्राइभमा बोलाउनु हो होइन बिक्री भइहाल्छ नि निकै भयो विराटनगर गर्नु नभएको यो बाटोबाट कि सो त्यही भएर हो हामी चाहिँ अब प्रायः चाहिँ होइन अब म चाहिँ विराट चोकबाट ओह्रालो सिधै लागिदिन्छु हो त्यहाँबाट ट्याक्क विराटनगर निस्किन्छ आज चाहिँ घुम्दै पनि भन्ने कुरा भयो अनि त्यहाँ हल्का अब यस्तो त्यस्तै हो नि त यहाँदेखि फेरि क्लियर छ नि त बाटो रहेछ होइन अब यस्तै हो तर चस्मा चाहिँ अनिवार्य रूपमा भनेर लेख्नै पर्ने रहेछ क्या बोर्डको छ नभए त खोइ त नि धुलो अब आइहाल्दो रहेछ
हामीलाई भरे हुन्छ होइन ठुलो हुन्छ ठिकै जानु पऱ्यो यहाँ दिन त हामी पनि सन्चै आइपुग्नु भयो अङ्कल सन्चै आइपुग्नु भयो डाँडै काटिहाल्यो फेरि होइन सही बनाएको तर बिचमा कालो तार चाहिँ फेरि यता यस्तो गरेको रहेछ होइन नभए राम्रो देखिएको छ नि त होइन अब एक लाइनमा पोल एउटा यतापट्टि अर्को लाइनमा पोलै पोल होइन तार बिचमा छैन केही होइन राम्रो देखेको छ नि त देखिन्छ होइन सबैले हर्न बजायो कि त्यो मैले पनि बजाइदिएँ क्या यहाँ ल यो पनि हो यो सुनसरी पर्छ होला होइन यहाँ तलतिर मोरन पर्छ आउन आँटे जस्तो लाग्यो यो फुटबल गइहाल्यो होइन फुटबल गइसकेपछि हाम्रो बिराटनगरको मेन गेट हो होइन अब यो त हाम्रो मेन गेट हो फाइनली हामी विराटनगर हस्पिटलमा आइपुग्यौँ हो तपाईँले देख्नुहुन्छ यो चाहिँ अब बाइकको ताँत हो होइन बाइकहरू छन् त्यस्तै गरी पर मेरो बाइक त्यहाँ छ त्यसै गरी हामी नारायण बस्ने हस्पिटल भनेको यहाँ छ ट्याक्क यो चाहिँ कहाँ पर्छ भने यहाँदेखि थोरै अगाडि योदेखि थोरै अगाडि मास्तिरपट्टि चाहिँ कोशी हस्पिटल छ हो कोशी हस्पिटलदेखि तलतिरपट्टिबाट यतापट्टि आएपछि यहाँ नारायण बस्ने छ पुरा डाक्टर नारायण बस्ने तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर भनेको चाहिँ यो चाहिँ भनेको जस्तै अब फिजिकलको डाक्टर हो कोसीको ठुलो डाक्टर हो तपाईँ आउन सक्नुहुन्छ होइन